Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. संसद विघटन गराएर संघीय सरकारले अध्यादेशबाट बजेट ल्याए जस्तै प्रदेशहरूमा पनि सत्ता सङ्घर्षले आगामी आर्थिक वर्षको बजेट प्रभावित बन्ने देखिएको छ। राजनैतिक टकरावले कुनै पनि प्रदेशमा सहज बजेट आउने अवस्था देखिएको छैन। 16 जेठसम्म नीति तथा कार्यक्रम र 1 असारमा बजेट ल्याउनु पर्ने हुन्छ, तर राजनैतिक तनाव झेलिरहेका कुनै पनि प्रदेश सरकारले नीति तथा कार्यक्रम ल्याएका छैनन्। बरु कतै सदन छलेर अध्यादेश मार्फत बजेटको तयारी गरिएको छ, कतै विपक्षीले नीति तथा कार्यक्रम र बजेट फेल सरकारमाथि दबाव बनाउने रणनीति लिएका छन्। 15 दिन अगाडि नै आगामी बजेटबारे छलफल सकाएर नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्नुपर्ने भए पनि 19 जेठमा आर्थिक कार्यविधि ऐन अध्यादेश जारी गराएर मुख्यमन्त्री शेरधन राई प्रदेश सभामा विरोधबाट बच्न खोजेका छन्। तर संसद छलेर अध्यादेश ल्याएको भन्दै विपक्षी दलहरू बजेट अधिवेशनमा सरकारमाथि दबाव बनाउने देखिएका छन्। 15 दिन अघि नै आगामी बजेटबारे छलफल सकाएर नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्नुपर्ने भए पनि 19 जेठमा आर्थिक कार्यविधि ऐन अध्यादेश जारी गराएर मुख्यमन्त्री शेरधन राई प्रदेश सभामा विरोधबाट बच्न खोजेका छन् भने, तर संसद छलेर अध्यादेश ल्याएको भन्दै विपक्षी दलहरू बजेट अधिवेशनमा सरकारमाथि दबाव बढाउने देखिएको छ। प्रदेश नम्बर 2 मा सत्ता समीकरण फेरिने आशंका बीच बजेट निर्माण अन्तिम चरणमा पुगेको छ। बागमती प्रदेश सरकारले सदन अवरोध भए वा नभए दुवै विकल्पको तयारी सहित आगामी बजेट ल्याउन प्रक्रिया अघि बढाएको छ। 2 महिनादेखि गण्डकी प्रदेशमा सुरु भएको सत्ताको खेल सकिएको छैन, जसको अमर असर बजेट अधिवेशनमा देखिने निश्चित छ। बुधबारबाट प्रदेशमा बजेट अधिवेशन सुरु भएको छ, तर सरकार अल्पमतमा रहेको ठहर गरेको विपक्षी गठबन्धनले सरकारको वैधानिकतामाथि प्रश्न उठाएका छन्। 1 वर्षदेखि चलेको राजनैतिक खिचतानीका कारण कण्डालीमा पनि नीति तथा कार्यक्रम र बजेटलाई लिएर आशंका उब्जिएका छन्। प्रदेश सरकारले महामारीको कारण देखाउँदै नीति तथा कार्यक्रम संसदमा छलफल नै नगरी बजेट ल्याउने तयारी गरेको छ। संसदमा पूर्व बजेट छलफल गर्न सक्ने अवस्था नभएको भन्दै सुदूरपश्चिम सरकारले बजेट ल्याउने पूर्व पूरा गर्नुपर्ने प्रक्रिया छुट्याउन अध्यादेशबाट आर्थिक कार्यविधि ऐन संशोधन गरेका छन्। विपक्षीलाई झुक्काउँदै बजेट पारित गर्ने प्रदेश नम्बर 1 सरकारको तयारी। अविश्वासको प्रस्ताव दर्ता भएपछि चलाखीपूर्वक हिउँदे अधिवेशन छलेका प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले बजेट अधिवेशन पनि संक्षिप्त छलफलबाटै अन्त्य गर्ने तयारी गरेका छन्। प्रदेश नम्बर 1 सरकारले आर्थिक कार्यविधि ऐन अध्यादेश जारी गराएर संक्षिप्त छलफलबाटै बजेट पारित गराउने तयारी गरेको हो। त्यसका लागि 19 जेठमा मन्त्री परिषदको बैठकबाट निर्णय गराएर सोही दिन प्रदेश प्रमुखबाट संक्षिप्त आर्थिक कार्यविधि ऐन अध्यादेश जारी पनि भइसकेको छ। जारी अध्यादेश अनुसार 15 दिन अघि गर्नुपर्ने पूर्व बजेट छलफल पनि 5 दिन अगाडिबाट मात्रै हुनेछ, जसले गर्दा विपक्षीले अवरोध गरेमा छलफल नै हुन पाउने छैन र सरकारले सोझै नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्नेछ। त्यसैगरी बजेट प्रस्तुत भएपछि कम्तीमा 7 दिन छलफल हुनुपर्ने भए पनि नयाँ अध्यादेशले 2 दिन मात्र छलफल गरे पुग्ने भएको छ। बजेट पारित भएसँगै बजेट अधिवेशन अन्त्य गर्ने योजना प्रदेश सरकारको छ। प्रदेश नम्बर 1 सभा सचिवालयका अनुसार अध्यादेश मार्फत राजपत्रमा प्रकाशित भइसकेकाले अब सरकारले संक्षिप्त आर्थिक कार्यविधि अपनाएर नीति तथा कार्यक्रम र बजेट पारित गर्नेछ। प्रदेश नम्बर 1 सरकारले 20 जेठमा प्रदेश सभाको वर्षे अधिवेशन 24 साउनदेखि सुरु गराउने प्रदेश प्रमुख मार्फत सिफारिस गराइसकेको छ। प्रदेश नम्बर 1 का विपक्षी दलहरू कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी, संघीय लोकतान्त्रिक मञ्चले समयमै संसदको वर्षे अधिवेशन बोलाएर पूर्व बजेट छलफल गराएर संसदबाट नीति तथा कार्यक्रम र बजेट पारित गराउने आग्रह गर्दै आएका थिए। मुख्य प्रतिपक्षी दल कांग्रेस संसदीय दलका नेता राजीव कोइरालाले पनि अध्यादेश ल्याएर संसद छलेर सरकारले कायरता प्रदर्शन गरेको आरोप लगाएका छन्। समय पर्याप्त
भएपछि सरकार संसदमा पेश गर्नबाट डराएर छलेको बाटो अपनाउन बाध्य भएको माओवादी केन्द्र संसदीय दलका नेता तथा निवर्तमान आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोले बताएका छन्। प्रदेश नम्बर 1 सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयका अनुसार आर्थिक वर्ष 2078-79 को बजेट कोभिड-19 संक्रमण रोकथाम र रोजगारीलाई प्राथमिकता दिएर निर्माण भइरहेको छ। गत वर्ष महत्त्वकांक्षी घाटा बजेट प्रस्तुत गरेर पछुताएको प्रदेश सरकारले यस वर्ष सकेसम्म सन्तुलित बजेट बनाउने तयारी गरेको छ। चालु आबमा प्रदेश 1 सरकारले कुल 40 अर्ब 89 करोड 49 लाख 47 हजार बराबरको बजेट प्रस्ताव गरेको थियो। स्रोत सुनिश्चित नभई महत्त्वकांक्षी बजेट प्रस्तुत गरेको प्रदेश 1 सरकारलाई चालु वर्ष खर्च धान्न धौधौ परेको छ। यसैले यस वर्ष प्रदेश नम्बर 1 सरकारले सकेसम्म सन्तुलित रूपले 35 अर्ब हाराहारी मात्र बजेट ल्याउने तयारी थालेको छ। तर मन्त्रालयको बजेट योजना शाखाका उपसचिव पङ्कज भुर्तेलले बजेटको आकार र योजनाबारे अहिले भन्न नसकिने बताएका छन्। सत्ता समीकरण फेरिने आशंका बीच बजेट निर्माण अन्तिम चरणमा। सत्ता समीकरण परिवर्तन हुने आशंका बीच प्रदेश नम्बर 2 मा नीति तथा कार्यक्रम र बजेट निर्माण अन्तिम चरणमा पुगेको छ। 1 असारमा प्रदेश सरकारको बजेट आउनुपर्ने संवैधानिक प्रावधान अनुसार प्रदेश प्रमुख डाक्टर राजेश झा अहिराजले 24 जेठमा प्रदेश सभाको 6औं अधिवेशन आह्वान गरिसकेका छन्। सोही अनुसार प्रदेश सरकारले 25 जेठमा नीति तथा कार्यक्रम र 1 असारमा बजेट सार्वजनिक गर्ने तयारी गरेको छ। तर जनता समाजवादी पार्टीमा देखिएको विवादको असर बजेट निर्माणमा पनि देखा परेको छ। अर्थ तथा योजना समितिका सभापति मनिष सुमनले सरकारले नीति तथा कार्यक्रम र बजेटबारे कुनै परामर्श नगरेको बताएका छन्। उनले भने सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माणमा हाम्रो समिति महत्त्वपूर्ण हो, तर अहिलेसम्म हामीसँग कुनै सल्लाह भएको छैन। तर प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर भोगेन्द्र झाले सरकारको नीति तथा कार्यक्रम अन्तिम चरणमा रहेको बताएका छन्। झाले भने कोरोना रोजगार कृषि क्षेत्र प्राथमिकतामा पर्नेछ। प्रदेश नम्बर 2 सरकारले आर्थिक वर्ष 77-78 का लागि कुल 33 अर्ब 56 करोड 9 लाखको बजेट प्रस्तुत गरेको थियो। तर आगामी आर्थिक वर्षमा चालु आर्थिक वर्षभन्दा बजेट केही कम हुने उपाध्यक्ष झाले बताएका छन्। उनले भने आगामी आर्थिक वर्षको बजेट 30 देखि 32 अर्बको बीचमा रहनेछ। केन्द्रमा जनता समाजवादी पार्टी विभाजनको सन्निकट पुग्दा प्रदेशमा पनि त्यसको असर परेको छ। महन्त ठाकुर पक्षलाई हटाएर सरकार पुनर्गठन गर्ने तयारीमा मुख्यमन्त्री लालबाबु राउतको रणनीति छ। त्यसका लागि कांग्रेस, माओवादी, एमालेको माधव नेपाल समूहसँग सहयोग मागेका छन्। तत्कालीन राजपा पार्टीका तर्फबाट सचेतक समेत रहेका प्रदेश सभा सदस्य परमेश्वर शाहले पनि तत्कालीन जनता समाजवादी पार्टी र जसपा दुवैले अनौपचारिक रूपमा सत्ता समीकरणका लागि प्रयास गरिरहेको स्वीकार गरेका छन्। साबिकमा समाजवादी पार्टी सपा र राष्ट्रिय जनता पार्टी राजपा नेपालको गठबन्धनको सरकार प्रदेश 2 मा छ। सपाका संसदीय दलका नेता राउत मुख्यमन्त्री बनेका थिए भने राजपा संसदीय दलका नेता जितेन्द्र सोनालको नेतृत्वमा संयुक्त गठबन्धनको सरकार बनेको थियो। 13 महिना अघि दुवै पार्टी मिलेर जसपा बनेपछि एकल सरकारको रूपमा परिणत भएको छ। बजेट ल्याउन 2 विकल्पको तयारीमा बागमती सरकार। बागमती प्रदेशले सदन अवरोध भए पनि नभए दुवै विकल्पको तयारी सहित आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी थालेको छ। एमालेको एकल सरकारको नेतृत्व रहेको बागमतीमा प्रमुख प्रतिपक्षी सहित विपक्षी दल एक भएर सदन अवरोध गरे। अध्यादेश मार्फत र सदन
अवरोध नभए नियमित प्रक्रियाबाट बजेट ल्याउने सरकारको तयारी छ। विपक्षी दलको मोर्चाबन्दी र सत्तारूढ एमालेकै संसदहरू सरकारसँग रुष्ट रहेका कारण सरकारले अध्यादेशबाट बजेट ल्याउने तयारी पनि गरेको हो। त्यसका लागि सरकारले रातो किताब छापेर तयारी अवस्थामा राखिसकेको छ। तर नीति तथा कार्यक्रम र बजेट सदनबाटै पास गर्न बागमती प्रदेश सरकार प्रदेश सभामा लचिलो रूपमा प्रस्तुत भएर फकाउनेतर्फ अग्रसर भएको छ। समयमै प्री बजेट नीति तथा कार्यक्रम र पूर्व बजेट सदनबाट पास गराउनु पर्ने कानुनी व्यवस्थाका कारण सरकार सदनमा लचक भएर प्रस्तुत भएको हो। प्रदेश सभामा विपक्षी दलहरू माओवादी केन्द्र, कांग्रेस, विवेकशील साझा, नेमकिपा तथा राप्रपा मोर्चाबन्दी गर्दै सरकार विरुद्ध लामो समयदेखि उभिरहेका छन्। बागमती सरकारले प्रदेश सभामा छलफल नै नगरी बजेटको तयारी गरिसकेको छ। सामान्यतया निर्वाचन क्षेत्र सांसदको सुझाव र विज्ञहरूको राय पश्चात बजेट निर्माण गरिन्छ। तर प्रदेश सरकारले पर्याप्त छलफल बिनै बजेटको तयारी अन्तिम चरणमा पुर्याएको हो। अनिवार्य दायित्व बहुवर्षीय योजनाका लागि बजेट विनियोजन गरेर बाँकी रहेको योजना कोरोनासँग सम्बन्धित राख्ने गरी मन्त्रालयहरूलाई पत्राचार गरिएको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। बागमती प्रदेश सरकारले आगामी 1 असारमा प्रदेश सभाबाट चालु अबको भन्दा आकार बढाएर आगामी अबको बजेट ल्याउने तयारी गरेको छ। कोरोना महामारी बीच चालु अबमा 51 अर्ब 42 करोड 74 लाख 94 हजार रुपैयाँको बजेट प्रदेश सरकारले ल्याएको थियो भने प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयका अनुसार आगामी वर्षका लागि करिब 55 अर्ब रुपैयाँ हाराहारीमा बजेट ल्याउने तयारी गरिएको हो। सत्ताको खेलमै व्यस्त गण्डकीका दलहरू नीति तथा कार्यक्रम र बजेटमा केन्द्रित हुनुपर्ने गण्डकी प्रदेशका सत्ता पक्ष र प्रतिपक्षहरू राजनैतिक दाउपेचमा केन्द्रित भएका छन्। 1 असारमा प्रदेश सरकारले आउँदो आर्थिक वर्षका लागि बजेट ल्याउनु पर्ने जनाइएको छ। बजेट अघि नीति तथा कार्यक्रम समेत ल्याउनुपर्छ। त्यस्तै बजेट ल्याउनु 15 दिन अघि प्री बजेट प्रदेश सभामा पेश गर्नुपर्ने कानुनी व्यवस्था छ। 23 वैशाखमा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले 27 वैशाखमा मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्तावमा मतदान गर्ने निर्णय गरेका थिए। आफूहरू विरुद्ध अविश्वासको प्रस्ताव पारित हुने भएपछि मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले राजीनामा दिएका थिए। मुख्यमन्त्रीको राजीनामा पछि प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि 3 दिनको समय दिएर दलहरूलाई दाबी पेश गर्न आह्वान गरेका थिए। त्यसपछि कांग्रेस, माओवादी, जनमोर्चा र जसपाका 30 सांसदको समर्थन कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेलको पक्षमा रहेको थियो। 31 सांसदको हस्ताक्षर सङ्कलन नभएपछि 4 दलका सचेतकले संविधानको धारा 168 को 2 अनुसार कांग्रेसका कृष्णचन्द्र पोखरेललाई मुख्यमन्त्रीमा नियुक्ति गर्नका लागि भन्दै प्रदेश प्रमुखको कार्यालयमा निवेदन दर्ता गराएका थिए। तर प्रदेश प्रमुखले 4 दलको निवेदनलाई सुनाइ नगरी ठूलो दलको हैसियतमा एमाले संसदीय दलका नेता पृथ्वी सुब्बा गुरुङलाई मुख्यमन्त्रीमा नियुक्ति गरेका थिए। मुख्यमन्त्रीले नियुक्ति भएको 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने छ, जुन 28 जेठमा सकिनेछ। प्रदेश सरकारले 11 जेठमा 16 जेठदेखि बजेट अधिवेशन बस्ने निर्णय गरेको थियो भने बजेट ल्याउनु अघि सरकारले नीति तथा कार्यक्रम संसदमा पेश गर्नुपर्ने हुन्छ। नीति तथा कार्यक्रम पारित भए मात्र बजेट ल्याउने बाटो खुल्नेछ। हालको अवस्थामा सरकार अल्पमतमा रहेकाले नीति तथा कार्यक्रम पेश गरे पनि पारित हुने अवस्थामा छैन। लुम्बिनीमा सरकारको वैधानिकतामा विपक्षीको प्रश्न। प्रदेश सभाको 8औं अधिवेशन सुरु भएसँगै प्रदेश सरकार र विपक्षी गठबन्धन बीचको द्वन्द्व सदनमा देखा परेको छ। यसले आगामी आर्थिक वर्षको बजेट कसरी आउँछ भन्नेमा आशंका व्यक्त हुन थालेको छ। विपक्षी गठबन्धनले प्रदेश सरकार अल्पमतमा रहेको ठहर गर्दै सरकारको वैधानिकतामाथि प्रश्न उठाउँदै आएको छ। उनीहरूले अल्पमतमा रहेको सरकारले बजेट पेश हुनेमा शङ्का व्यक्त गरेका छन्। तर वैधानिकतामाथि प्रश्न उठाए पनि बजेट प्रस्तुत गर्न दिने र छलफलमा भाग लिने उनीहरूले बताएका छन्। कांग्रेसका मुख्य प्रमुख सचेतक फख
फखरुद्दिन खानले संसदबाट बजेट तथा नीति कार्यक्रम पास हुने अवस्था नरहेको बताएका छन्। बजेट ल्याउन तथा छलफलमा कुनै अवरोध नगरे पनि पास हुन नदिने उनले बताएका हुन्। सरकारको वैधानिकतामाथि चर्को आवाज उठेपछि प्रदेश सरकारबाट आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले सरकारको वैधानिकतामाथि प्रश्न उठाउने ठाउँ नरहेको बताएका छन्। संसद छलेर सरकारले बजेट ल्याउन नचाहेको उनले बताएका हुन्। विगतमा बजेट अधिवेशनको सुरुमा दलका तर्फबाट शुभकामना मन्तव्य राखेपछिको अर्को बैठकमा प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने परम्परा रहेको थियो। तर यसपटक नीति तथा कार्यक्रम प्रस्तुत नगरी सरकारले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्यो। सो विधेयकमाथिको छलफलमा भाग लिँदै विपक्षी सांसदहरूले विधेयकमा भन्दा बढी सरकारको वैधानिकतामा प्रश्न उठाएका थिए। नीति कार्यक्रम प्रस्तुत नगरी सरकारले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गरेपछि सांसदहरूले थप आशंका व्यक्त गरेका थिए। यता प्रदेश सरकार नीति तथा कार्यक्रम ल्याउने तयारीमा जुटेको छ भने प्रदेश सरकारले यही 25 जेठमा नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने मन्त्री चौधरीले बताएका छन्। राजनीतिक खिचतानीले कर्णालीको बजेट अधिवेशनमा प्रभावित 16 जेठमा नै प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा पेश गर्नुपर्ने भए पनि महामारी कारण देखाउँदै संसदमा छलफलै नगरी बजेट ल्याउने तयारी गरेको छ। संसदमा नीति तथा कार्यक्रम ल्याउँदा एमालेको ओली पक्षले अवरोध गर्ने आशंकाले प्रदेश सरकारले बजेट अधिवेशन नबोलाएको एक सांसदले बताएका छन्। संसदमा आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउनु ढिलाइ गर्नुमा सरकारको निरीहता भएको प्रमुख प्रतिपक्षी दल एमालेका सांसद सुशील थापाले बताएका छन्। नीति तथा कार्यक्रम अहिलेसम्म ल्याउन नसक्नु सरकारको लाचारीपन हो। सरकारले जनपक्षीय बजेट 1 असारमा संसदमा पेश गरेमा छलफल गरेर पास गरिने सांसद थापाले जानकारी दिएका छन्। संसदमा सरकारले जनपक्षीय बजेट पेश गरेमा हामी कुनै प्रकारको अवरोध गर्दैनौँ उनले भनेका छन्। त्यसको कार्यान्वयनमा प्रभावकारी ढङ्गले लाग्छौँ। प्रदेशको बजेट अधिवेशन 25-26 जेठतिर बोलाउने तयारी भएको प्रदेश सभा सचिवालयका सचिव जीवराज बुढाथोकीले जानकारी दिएका छन्। दलहरूको सहमति भएको आधारमा संसद बोलाउने तयारी छ उनले भने। सम्भवतः जेठ 25-26 गतेभित्र नै बजेट अधिवेशनको आह्वान हुन्छ। कर्णाली प्रदेश सरकारको बजेट अध्यादेश मार्फत नल्याउने कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा योजना मन्त्री गोपाल शर्माले बताएका छन्। अहिले बजेटका विषयमा विभिन्न पक्षहरूसँग छलफल भइरहेको छ उनले भनेका छन्। बजेट संसदमा नै पेश गरेर ल्याउने तयारी भइरहेको छ। अध्यादेश मार्फत आउने सम्भावना नै छैन। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 78-79 झन्डै 30 अर्ब हाराहारीको बजेट ल्याउने तयारी गरेको छ। चालु आर्थिक वर्ष 33 अर्ब 74 करोडको बजेट प्रस्तुत गरेको थियो। कर्णाली योजना आयोग तयार गरेर पारेको पञ्चवर्षीय योजना 15 वर्षे रणनीतिक आधारमा बजेट आउने तथा ती आधारले कर्णालीको समग्र विकास गर्न सकिने मन्त्री शर्माले बताएका छन्। बजेटको प्रक्रिया छुट्याउन ऐन संशोधन सुदूरपश्चिम सरकारले चालु आर्थिक वर्षको तुलनामा आकार घटाएर करिब 27 अर्ब हाराहारीको बजेट आउने आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षमा प्रदेश सरकारले 33 अर्ब 38 करोडको बजेट ल्याएको थियो भने अहिले बजेट निर्माणको तयारीमा अन्तिम चरणमा पुगेको मन्त्रालयका सचिव झलकराम अधिकारीले बताएका छन्। संसदमा पूर्व बजेट छलफल गर्न सक्ने अवस्था नभएको भन्दै सरकारले बजेट ल्याउनु पूर्व पूरा गर्नुपर्ने प्रक्रिया छुट्याउन अध्यादेशबाट आर्थिक कार्यविधि ऐन संशोधन गरेको छ। बजेट ल्याउनु भन्दा कम्तीमा 15 दिन अघि संसदमा बजेट सिद्धान्त नीति तथा कार्यक्रम पेश गर्नुपर्ने ऐनमा व्यवस्था थियो। संशोधनमा उक्त व्यवस्था हटाएको छ। कोरोना नियन्त्रणसँगै स्वरोजगार उत्पादनमूलक क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट निर्माण भएको बजेट निर्माणमा संलग्न आर्थिक मामिला मन्त्रालयका एक उच्च अधिकारीले बताएका छन्। केही दिनमै नीति तथा कार्यक्रम पेश गर्ने तयारी गरिएको रहेको प्रदेश सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशीले बताएका छन्। कोरोना महामारी नियन्त्रणलाई नीति तथा कार्यक्रममा प्राथमिकता दिने र त्यही अनुसार बजेट आउने प्रवक्ता जोशीले
बताएका छन्। यस्तै रोजगारी, कृषि, शिक्षा, स्वास्थ्यलाई पनि प्राथमिकतामा राखिने उनले बताएका छन्। नेकपा विभाजनसँगै उत्पन्न राजनैतिक परिस्थितिका कारण आर्थिक मामिला तथा योजना मन्त्रालय लामो समय विभागीय मन्त्रीविहीन थियो। तत्कालीन मन्त्री झपट बहादुर बोहराले गत पुसमा राजीनामा दिएपछि मुख्यमन्त्री त्रिलोचन भट्टले उक्त मन्त्रालय आफैसँग राखेका थिए। मुख्यमन्त्री भट्टले गत 14 जेठमा एमाले संसदीय दलका नेता प्रकाश बहादुर शाहलाई आर्थिक मामिला भने विभागीय मन्त्री नहुँदा बजेटको तयारी केही प्रभावित भएको मन्त्रालयका कर्मचारीले बताएका छन्।